प्रस्तुत छ 2078 साल ज्येष्ठ महीनाको 12 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामम रूपेण प्रतिमं बुधम सौम्यम सौम्य गुणोपेतम तम बुधम प्रणमाम्यहम। जय श्री हरि, जय श्री राधे। दैनिक झै म पण्डित ज्योतिषी टीका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा भगवान श्री नारायणको कृपा सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौं र गरिरहन्छौं। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौं। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई शेयर गरेर हामीलाई अगाडि बढ्नका लागि मद्दत गर्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र आज हजुरहरु हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने सब्स्क्राइब लेखिएको रातो बटनमा थिचेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। यति गरे हामीले ल्याएका हरेक प्रस्तुतिहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2078 साल ज्येष्ठ महीनाको 12 गते बुधबारको राशिफल रहेको छ यो। तदनुसार ईसा सन 2021 मई महीनाको 26 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बसला अथवा पूर्णिमा तिथि आज बेलुकाको 5:26 त्यस पछाडि प्रतिपदा। अनुराधा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:45 त्यस पछाडि ज्येष्ठा। शिवयोग आज मध्यरात्रिको 12:26 त्यस पछाडि सिद्धयोग। विष्टिकरण आज बिहानको 6:40 त्यस पछाडि बवकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्द आदि योगमा सौम्य योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, वार्षुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:12 सूर्यास्त बेलुकाको 6:51 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ, चण्डी पूर्णिमा हो आज। गौतम बुद्ध जयन्ती रहेको छ, कुर्म जयन्ती, उभौली पर्व रहेको छ आज। वैशाख स्नान समाप्ति हुने दिन रहेको छ, गोरखनाथ जयन्ती रहेको छ। घाटु नृत्य विसर्जन हुने दिन रहेको छ भने सोयापुन्नी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याहको 12:02 देखि अपराह्नको 1:44 काल नैऋत्य दिशामा, यमघण्टा बिहानको 6:55 देखि बिहानको 8:37 रहने देखिन्छ। काल बेला बिहानको 8:37 देखि बिहानको 10:19 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि तिल अथवा केही गुलिया चीज पदार्थहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:12 देखि बिहानको 6:55 शुभ बेला बिहानको 10:19 देखि मध्याहको 12:02 रहनेछ। यो समय कुनै पनि कार्य गर्नका लागि राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 7औं भावमा वृष राशिमा सूर्य बुध शुक्र र राहु, चन्द्रमादेखि 8औं भावमा मिथुन राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। हजुरहरूको राशि मेष हो यदि भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज आफूले कुनै पनि काममा खटिरहँदा आफूले सोचे जसरी, आफूले भने जसरी भन्दा पनि अरूले सोचे जसरी, अरूले भने जसरी आफूले काममा खट्नुपर्ने अवस्था रहन सक्छ। यदि घरायसी सासाना काम धन्दा आदिमा खट्दाखेरि पनि आजको दिनमा अलिकति ज्यादा सचेत र सतर्क भने रहनै पर्छ। यसो भनिरहँदा फेरि आफूले ज्यादा चिन्तित भइहाल्नु पनि उचित चाहिँ हुँदैन। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा घर परिवारका सदस्यहरूलाई आज तपाईहरूले समेट्न सक्ने दिन त हो, तर अलिकति ज्यादा सम्झाउनु बुझाउनु पर्ने अवस्था चाहिँ सृजना हुन सक्छ। अनि तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गरिरहँदा निकै सचेत र सतर्क रहनुपर्ने दिन पनि देखिएको छ। छिटो छिटो गरेर हतारमा काम सिद्ध्याउने भन्दा पनि आफूले सुस्त तरिकाले अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। चोटपटक नलाग्ला भन्न पनि सकिन्न। प्रवास क्षेत्र भने तपाईहरूका लागि खराब देखिएको छैन। आफूले गर्ने दैनिक काम धन्दा आदिबाट भने राम्रो लाभ लिन सक्ने सम्भावना आदि पनि देखिएको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनु छ भने आज आफूले
घरका कोही सदस्यहरूको मद्दत लिनुपर्ने दिन पनि देखिएको छ। यदि त्यसो भए काम सिद्ध्याउनका लागि आफूलाई राम्रो हुन सक्छ बेलैमा। यानि कि आज तपाईहरूले विशेषतः कुनै पनि बन्द व्यापार आदि गर्दै गर्दाखेरि पनि आफूले कोही न कोही सदस्यको साथ लिनुपर्छ भन्ने दिन पनि हो। हुन त अलिकति बाहिरका धेरै ठुल्ठुला बन्द व्यापार आदिका क्षेत्रहरूमा तपाईहरूलाई अलिकति सोचे जस्तो त नहोला, तर कृषि पेसा व्यवसाय आदि हो भने सामान्य तपाईहरूले सब्जी उब्जीबाट चाहिँ लाभ लिन सक्ने सम्भावना रहन्छ। यदि त्यही क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने आफ्नो क्षेत्र आफ्नो स्थान अनुसार तपाईहरूलाई फल मिल्न सक्छ। यदि आफ्नो कामबाटै निष्क्रिय भएर घरमा रहिराख्नु भएको छ भने पनि आज ज्यादा नकारात्मक कुराहरू तपाईहरूमा खेल्न सक्छ। तपाईहरूले चाहिँ विचार पुर्याउनु पर्छ। आज आँखे ताकेका काममा तपाईहरूलाई केही न केही बाधा अडचनहरू आउन सक्ने सम्भावना आदि पनि देखिएको छ। आफूले एक्लै खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज गृहिणी वर्ग आदिले पनि घरका कामधन्दा आदिमा आज एक्लै खट्नुपर्ने अवस्था आउन सक्छ। यसको मतलब आजको दिनमा चेली माइती आदि बीचमा सामान्य वैमनस्यता बढ्न सक्ने ग्रह योग देखिएको छ भने आज प्रेमी प्रेमिकाले पनि निकै सतर्क र सचेत रहनुपर्ने दिन हो। हुन त आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गरिदिनु भयो भने तपाईहरूका अशुभतामा कमी भएर जान्छ। केही शुभतामा वृद्धि हुन सक्ने सम्भावनाले गर्दा आफूलाई राम्रो पनि हुन सक्छ। उत्तर दिशातिर फर्किएर काम गर्न सक्नुहुन्छ। विद्यार्थी वर्ग आदिले आज निकै कसरत गर्नुपर्ने, मेहनत गर्नुपर्ने, दिमाग लगाउनु पर्ने दिन देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शंकर, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। चौरस वृष राशि। वृष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज मनमा बेचैनीपनले डेरा जमाउँदैन भन्ने खालको दिन हो। हुन त अगाडिको दिनमा अलिकति ज्यादा तनावहरू आफूले खेपिराखिएको थियो भने पनि केही न केही आजको दिनमा ती तनावहरू हटेर जान्छ र केही न केही सुधार आउँछ परिस्थितिमा भन्ने खालको दिन देखिएको छ। आज आफूले ज्यादा आत्तिनु चाहिँ हुँदैन र हेलचक्रै पनि ज्यादा गर्नु हुँदैन। आफूले सद विचारले सत क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा आफूले आनन्द प्राप्त गर्न सकिन्छ, प्रसन्नताको सञ्चार हुन सक्छ, केही शुभ समाचारहरू आफूले श्रवण गर्न सक्ने सम्भावना पनि रहन्छ दिनभरिको समयमा। तर बेलुकाको समयमा चाहिँ अलिकति अरूको दुःखमा आफू ज्यादा दुखी हुन सक्ने सम्भावना पनि देखिएको छ। विलासिताका भावनाहरू तपाईहरूमा ज्यादा जागृत हुन सक्ने सम्भावना पनि देखिएको छ। माउली अथवा ससुराली आदिका कुनै पनि कामहरूमा आफूले कुनै न कुनै माध्यमद्वारा सघाउनु पर्ने अथवा ती कामहरू बनाउनका लागि सल्लाह दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफूसँग भएको क्षमताको आफूले प्रयोग गरेर लाभ लिन सक्ने सम्भावना रहनेछ भने सहयोगीहरूले भने तपाईहरूलाई राम्रो साथ र सहयोग दिन सक्ने सम्भावना देखिएको छ। प्रेम र प्रणय प्रसङ्गका लागि आजको दिन तपाईहरूको केही न केही अनुकूल चाहिँ मान्न सकिन्छ भने दाम्पत्य जीवन पनि तपाईहरूको केही न केही असल रहन सक्ने सम्भावना देखिएको छ। हुन त सामूहिक रूपमा कुनै पनि काम गर्ने समय नभए तापनि तपाईहरूले पार्टनरसिपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो भने आज पार्टनरसँग तपाईहरूको सम्बन्ध राम्रो रहन सक्ने सम्भावना रहन्छ। विचार तपाईहरूको मिल्न सक्ने सम्भावना देखिएको छ भने आज प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू बीचमा भएका मतभेद आदिको अन्त्य हुन सक्ने सम्भावना रहन्छ भने भौतिक सम्पत्ति अथवा सवारी साधन आदिको प्रयोग गर्दा पनि सामान्य आफूलाई लाभ नै मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। विशेष आज तपाईहरू ज्यादा उत्साहित हुन सक्ने सम्भावना पनि हो। तपाईहरूले आजको दिनमा सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे तपाईहरूलाई राम्रै फाइदा मिल्न सक्ने सम्भावना पनि रहनेछ र पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरूको राशि अनुसार चाहिँ केही न केही शुभ हुनेछ। आज घर गृहस्थमा आफूले रमाउन सक्ने दिन हो। गृहिणी वर्ग आदिबाट आज तपाईहरू अन्य सदस्यहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। खुसी महसुस गर्न सक्नु
सक्नुहुन्छ भने गृहिणी वर्ग आदिले पनि घर परिवारका सदस्यहरूबाट काममा सघाउ भएको महसुस गर्न सक्ने दिन हो भने छात्र छात्रा आदिले पनि रमाउन सक्ने दिन देखिएको छ र वैदेशिक क्षेत्र कृषि क्षेत्र तपाईहरुका लागि नकारात्मक होइन। शुभ अङ्क 7 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सुन्तले रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता उमा भगवती। कार्य सिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। हजुरहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले दर्शनतर्फ आकर्षण बढाउन सक्ने सम्भावना रहेको छ। आज अध्यात्मतर्फ पनि तपाईहरूको केही रुचि बन्न सक्ने सम्भावना रहनेछ। धार्मिक प्रवचन आदिले केही न केही मन शान्त हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 6औं भावमा रहिरहेको अवस्था पनि हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। कुनै पनि कामलाई पुनः दोहोर्याउनु पर्छ तेर्याउनु पर्छ भन्ने अवस्था पनि होइन, तर आज हतार गरेर चाहिँ आफूले कुनै पनि कामको थालनी नगरिहाल्नु होला। एकछिन सोचेर आफूले अगाडि बढ्ने प्रयत्न गरे तपाईहरूलाई भरे फेरि काम दोहोर्याउनु पर्दैन। आज पुराना रोग आदिलाई चाहिँ तपाईहरूले विशेषतः हटाउनका लागि केही उपाय गर्न सक्ने सम्भावना पनि रहन्छ र उपायले सामान्य केही न केही आफूलाई राम्रो भएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज रकम आदिको कारोबार गर्ने व्यक्तिहरूका लागि पनि सामान्यतया राम्रो नै समय मान्न सकिन्छ। बौद्धिक क्षेत्र पनि तपाईहरुका लागि खासै खराब देखिन्न। आज 6औं भावमा रहेको चन्द्रमाले गर्दा अलिकति केही न केही तपाईहरुमा रोष राग आदि चाहिँ बढ्न सक्छ कि भन्ने पनि हो। हुन त यसलाई तपाईहरुले कन्ट्रोल चाहिँ गर्न सक्नुहुन्छ। आज माहुली अथवा मामाका तर्फबाट तपाईहरुले सामान्य साथ र सहयोग लिन चाहे दिन राम्रो मान्न सकिन्छ र मातृपक्षबाट पनि केही साथ लिन चाहे दिन राम्रो सकिन्छ र साथ पनि मिल्छ कि भन्ने खालको दिन हो। बौद्धिक र चिन्तनमूलक काममा अगाडि बढ्दै गर्दा अलिकति तपाईहरूले चाहिँ सकारात्मक सोचेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि देखिन्छ। आज सन्तति आदिबाट भने तपाईहरूलाई सामान्य सुख मिल्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा इष्टमित्र आदिले तपाईहरूको प्रशंसा गर्न सक्ने सम्भावना पनि रहनेछ। विवादित विषयहरूलाई हल गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरूले आफूलाई प्रतिष्ठा प्राप्त हुने ठाउँमा आफू खट्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त घरायसी वातावरणमा आफू घुलमिल हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूसँग आफूले खुसी मनाउनु पर्ने दिन पनि देखिएको छ। अलिकति शारीरिक व्यायाम योगा आदितर्फ तपाईहरूको ध्यान केन्द्रित भए तपाईहरूको स्वास्थ्यदेखि लिएर हरेक क्रियाकलापहरूमा केही न केही सुधार आउन सक्छ। तपाईहरूले आजको दिनमा प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। प्रेममा एक अर्कालाई बुझ्न सक्नुहुनेछ र तपाईहरूको सम्बन्ध पनि केही न केही प्रगाढ हुन सक्छ भन्ने हो भने आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नु भए हजुरहरूलाई अझ शुभ हुन सक्ने सम्भावना रहनेछ र दक्षिण दिशातिर फर्किएर काम गरिरहँदा हजुरहरूलाई केही न केही राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा गृहिणी वर्ग आदिले केही न केही प्रसन्न रहन सक्ने सम्भावना आदि पनि रहेको देखिन्छ भने आज राजनीतिक क्षेत्रमा खटिरहने व्यक्तिहरूले सतर्क रहनुपर्छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि तुला राशि। इष्ट देवता बटुक भैरव देवता। कार्य सिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। हजुरहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज शुभ चिन्तक तथा आफन्त आदिको सरसल्लाह अनुसार आफूले कुनै पनि काम गर्दा राम्रो हुन्छ कि तपाईहरूलाई भन्ने खालको दिन देखिएको छ। आज घर परिवारका सदस्यसँग के रमाइलो गर्न तपाईहरू रुचाउन सक्ने दिन हो भने आजको दिनमा अलिकति बेलुकाको समयमा चाहिँ आफूमा चिडचिडेपना बन्न सक्छ कि थोरै तपाईहरूमा पनि आज बेलुकाको समयमा रिस रागमा चाहिँ वृद्धि हुन्छ कि
भन्ने खालको दिन हो। यसलाई कन्ट्रोल गर्नु भए तपाईहरूलाई आज राम्रो हुन्छ। आज प्रातःकालमा तपाईहरूले अलिकति केही एक्लोपनको महसुस गर्न सक्ने सम्भावना पनि रहन्छ, तर पूर्ण आफू निराश नै हुनुपर्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूले बौद्धिक क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूले पनि राम्रै लाभ लिन सक्ने सम्भावना देखिन्छ भने आज सृजनात्मक क्षेत्रमा समय दिन सके तपाईहरूलाई पनि राम्रो हुनेछ। आज साहित्यिक क्षेत्र पनि तपाईहरूका लागि केही राम्रो मान्न सकिन्छ। हुन त त्यही क्षेत्रमा रहने व्यक्तिहरूका लागि चाहिँ केही राम्रो हुन सक्छ। आजको दिनमा सामान्य धन लगानी गर्न चाहने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज दर्शन अथवा चिन्तन प्रति पनि तपाईहरूको केही झुकाव अथवा लगाव बढ्न सक्ने सम्भावना देखिएको छ। आज के राम्रो के नराम्रो त्यसलाई छुट्याउने विवेक तपाईहरूमा निकै रहन सक्ने दिन पनि हो। आफ्नो दिमाग सक्रिय रहन सक्ने सम्भावना रहनेछ र आजको दिनमा तत्काल योजना कार्यान्वयन गर्न केही कठिनाई भए तापनि आफूले अलिकति त्यसलाई गर्ने प्रयास चाहिँ गरिरहनु होला। तपाईहरूलाई राम्रो चाहिँ हुन्छ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्ने सम्भावना आदि देखिएको छ। तपाईहरूले गरेको कामको प्रशंसा हुन सक्ने सम्भावना प्रवास क्षेत्रमा पनि देखिन्छ। आजको दिनमा आम्दानी बढाउनका लागि आफूले केही उपाय गर्नुपर्ने, अलिकति घरमा बसिरहँदा तपाईहरूलाई दिगदारीपना बढ्न सक्ने सम्भावनाहरू पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूको भावना साटासाट हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले एकअर्का बीचमा खुलेर कुराहरू सेयर गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा भौतिक सम्पत्ति आदिको प्राप्ति हुन सक्ने सम्भावना पनि रहनेछ। आज हजुरहरूले गाढा हरियो रङको ज्यादा प्रयोग गर्नु भए अझ केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। र पूर्व दिशातिर फर्किएर काम गरिरहँदा राशिगत हिसाबले चाहिँ तपाईहरूलाई केही राम्रो हुँदै जान सक्ने सम्भावना पनि रहन्छ भने गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा दिलचस्पी बढाउन सक्ने सम्भावना देखिएको छ भने विशिष्ट व्यक्तिहरूसँगको सम्बन्ध पनि तपाईहरूको राम्रै रहन्छ। आज कर्मचारी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन। छात्र छात्रा आदिले पनि गरेको प्रयास निकै सार्थक भएको महसुस गर्न सक्ने दिन हो भने आज कृषक वर्ग आदिले पनि गरेको मेहनतको फल पाउन सक्ने सम्भावना रहनेछ। तपाईहरूले आत्तिनु चाहिँ ज्यादा हुँदैन र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति ज्यादा सचेत भएर अगाडि बढिरहँदा राम्रो होला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज झटपट हतपट काममा अगाडि बढिहाल्न तपाईहरूले अलिकति सक्नुहुन्न कि शरीरमा आलस्यले डेरा जमाउँछ कि भन्ने खालको दिन देखिएको छ। आज केही गरौँ भन्दा भन्दै पनि कसै न कसैले पनि आफूलाई ज्यादा अल्मल्याइदिने सम्भावना पनि देखिएको छ अथवा अरूका कारणले गर्दा आफ्नो काममा आफूले खट्न नपाइएला। यसको मतलब तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। नाना थरीका कुराहरू मनमा खेल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा मन कन्ट्रोल गरेर तपाईहरूले गीत सङ्गीततिर रमाउने प्रयत्न गर्नुहोला। धार्मिक प्रवचन आदितर्फ तपाईहरूले अलिकति ज्यादा आकर्षित हुने प्रयत्न गर्नुहोला। यो भए आजको दिनलाई आफूले सहज ढङ्गले कटाउन सकिन्छ। आज तपाईहरूले महत्त्वकांक्षी योजना कार्यान्वयन गर्दै हुनुहुन्छ भने आफूले निकै गोप्य राखेमा मात्र राम्रो हुन्छ, आफू पनि सफल भइएला। नत्र फेरि आज विपक्षीहरूले तपाईहरूलाई फसाउने चेष्टा गर्न सक्छन् अथवा तपाईहरूका शत्रु पक्षहरू केही वृद्धि हुन सक्छन् भन्ने दिन पनि देखिएको छ। कुनै पनि महत्त्वपूर्ण काम बनाउनका लागि आज आफूले धन र समयको निकै उपयोग गर्नुपर्ने दिन पनि देखिएको छ। विशेषतः आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सामान्यतया लाभ पनि लिन सक्छन् कि भन्ने दिन हो। हुन त दैनिक काम धन्दा आदिमा नखट्ने व्यक्तिहरूका लागि चाहिँ आजको दिन त्यति राम्रो होइन, तर दैनिक आफूले निरन्तर एउटै काममा खटिराख्नु भएको छ भने बिस्तार बिस्तार गरेर काम त आफूले पुरा गर्न सकिन्छ, तर ज्यादा समस्या र चुनौती भने आज आफूले खेप्नै पर्ने अवस्थाहरू आउन सक्छ। आज अरूका लागि राम्रो गरौँ, अरूका लागि राम्रै सोचौँ भन्दा भन्दै पनि कहीँ न कहीँ आफू चुकिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा आफन्त अथवा आमाको सल्लाह अनुसार कुनै पनि काम गरे तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। फेरि यसरी अगाडि बढे चाहिँ अनि
कृषक वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूले मेहनत गर्न सक्नुहुन्छ, तर यति कुरा हो आजको दिनमा आर्थिक कारोबार भने केही खर्च गर्न सक्ने सम्भावना पनि देखिएको छ। पशुपालन व्यवसाय आदिका लागि पनि सामान्य चाहिँ राम्रो दिन मान्न सकिन्छ। आफ्नो कामको हिसाबले हेर्दा र आज समाज सेवा गर्ने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो नै मान्न सकिन्छ। सबैसँग सन्तुलित व्यवहार गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। तर सवारी साधन आदिको प्रयोग गर्दा भने तपाईँहरूले निकै सचेत रहनुपर्ने दिन पनि हो आजको दिनमा। आज गाढा रातो रङको प्रयोग गर्न सक्नुहुन्छ। विशेष तपाईँहरूले आजको दिनमा पनि यही रङको प्रयोग गर्नुहोला। त्यसो गरे तपाईँहरूलाई राम्रो हुँदै जान्छ, केही न केही शुभ हुँदै जान्छ। उत्तर दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई अझ केही शुभ हुन सक्छ भन्ने दिन हो भने आज घर गृहस्थमा रमाउने दिन र घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि सबैलाई सम्झाउन सक्ने दिन देखिएको छ। आजको दिनमा विद्यार्थी वर्गलाई सामान्य मात्र राम्रो हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। भर्गो कन्या राशि। हजुरहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक असमझदारीहरू केही हटेर जान सक्ने सम्भावना देखिएको छ। काममा विभिन्न कठिनाइहरू उत्पन्न भइरहेको थियो। पहिले अलिकति केही समस्या थियो, असमझदारीहरू बढिरहेको थियो भने यी कठिनाइ आदिलाई किनारा लगाउन तपाईँहरू सक्षम बन्नुहुनेछ। आज तपाईँहरूले नराम्रै बोले तापनि अरूले केही राम्रो सुन्न सक्ने सम्भावना पनि देखिएको छ। अब यसो भनिरहँदा फेरि आफूले जता पायो त्यतै लापरवाही पनि गर्नु चाहिँ हुँदैन। आज तपाईहरूको मान प्रतिष्ठा ख्यातिमा केही न केही वृद्धि हुन सक्ने सम्भावना रहनेछ। सामाजिक मर्यादामा केही अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईँहरूमा रहन सक्ने दिन रहन्छ आजको दिनमा पनि, र उहाँहरूको सल्लाह र सुझाव तपाईँहरूका लागि निकै महत्त्वपूर्ण बन्न सक्ने सम्भावना पनि रहन्छ। परोपकारी तपाईँहरूमा चाहिँ यो भावना पलाउन सक्छ। अरूलाई साथ दिउँ, अरूलाई सहयोग गरौँ नै भन्ने यो सोच तपाईँहरूलाई आउँछ। हुन त केही दान पुण्य आदि गरिहाल्न नसके तापनि यो सोच तपाईँहरूमा आउन सक्छ। यो सोच नै तपाईँहरूका लागि निकै काफी हुन सक्ने सम्भावना पनि हो र कसैका लागि आफूले सान्त्वना दिनुभयो भने पनि आजको दिनमा निकै राम्रो हुन्छ। आज दाजुभाइ र बन्धु बान्धव आदिको सर सल्लाह अनुसार तपाईँहरूले काममा अगाडि बढ्दा केही राम्रो पनि हुन सक्छ। हुन त अहिलेको समय र परिस्थितिलाई पनि विचार गर्दा बाहिरका धेरै ठुल्ठुला कामहरू बनाउनका लागि त अलिकति गाह्रो होला। तपाईँहरूले यात्रा आदि गर्दै गर्दा अलिकति सचेत रहनु होला। नियम र अनुशासनको पालना गर्नै पर्छ आजको दिनमा, नत्र फेरि आफू समस्यामा परिएला। आध्यात्मिक भावनाको विकास हुन सक्ने सम्भावना रहनेछ। सानो प्रयासले केही भाग्योन्नतिको अवसरहरू पनि आउन सक्छ कि भन्ने हो। घरभित्रै बसेर गर्ने कामबाट तपाईँहरूलाई आजको दिनमा पनि त्यति साह्रो खराब चाहिँ देखिँदैन। र तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूले गरेका कामधन्दा आदिबाट पनि कोही न कोही व्यक्ति सन्तुष्ट रहन सक्छन् भन्ने दिन हो भने कर्मचारी वर्ग आदिले पनि हाकिम वर्ग आदिलाई सन्तुष्ट तुल्याउन सक्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूले चाहिँ अलिकति यात्राहरूबाट चाहिँ बच्नुपर्ने दिन पनि हो। तपाईहरूका नकारात्मक टिक्का टिप्पणी गर्ने व्यक्तिहरू नै आज कमजोर हुन्छन्, उनीहरूलाई नै घाटा हुन्छ। आफूले रमाएर आफ्नो काममा खटे तपाईँहरूलाई राम्रो हुन्छ भन्ने दिन हो। र स्वास्थ्यमा देखिएका केही समस्याहरू कमी भएर जान सक्ने सम्भावनाहरू पनि देखिएको छ। पहिलेदेखि धेरै ठुल्ठुला समस्याहरू छन् भने पनि केही न केही राहतको महसुस हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा आँट हिम्मत र पराक्रम पनि तपाईँहरूमा बढ्न सक्ने सम्भावना देखिन्छ। उसो त आज तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुन्छ। तृतीय भावमा चन्द्रमा रहिरहेका कारणले गर्दा आज सामान्य धन आदि चाहिँ तपाईँहरूले कतै इन्भेस्ट गर्दै हुनुहुन्छ अथवा आफूले चाहिँ कसैलाई ऋण स्वरूप आदि दिँदै हुनुहुन्छ अथवा आफूले लिँदै हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन। पश्चिम दिशातिर फर्किएर आफूले काम गर्ने प्रयत्न गर्नुहोला। यो भए तपाईँहरूलाई अझ राम्रो हुन्छ। विद्यार्थी वर्गलाई राम्रो छ। प्रेमी प्रेमिकाका लागि पनि सम्हालिएर आफूले व्यवहार गर्नुहोला, दिन राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बोली वचनमा तपाईहरुको केही मिठास आउन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले बोलेरै पनि अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना अथवा अरूलाई आफूतिर आकर्षित गराउन सक्ने सम्भावना आदि पनि रहनेछ। उसो त आज आर्थिक पक्षमा तपाईहरुलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ। अहिलेको समय र परिस्थिति अनुसार आफ्नो स्तर अनुसार आफूले गरेको काम गराए अनुसार तपाईहरुलाई लाभ मिल्छ भन्ने खालको दिन हो। केही न केही प्राप्तिका लागि केही न केही आफूले गरिरहँदा राम्रो हुनेछ। हुन त अलिकति बाहिरको वातावरणमा घुलमिल हुन त गाह्रो पर्ला, तर पनि तपाईहरुले आज घरभित्रै बसेर कुनै पनि कामहरुमा चाहिँ निकै व्यस्त हुनुहुन्छ भने पनि तपाईहरुका लागि खासै खराब दिन चाहिँ होइन। अलिकति तपाईहरुले चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरुबाट चाहिँ थोरै बस्नुपर्छ आजको दिनमा भन्ने दिन पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा हो, द्वितीय भावमा रहिरहेको अवस्था छ। द्वितीय स्थानीय वित्त लाभ भन्ने फल तपाईहरुलाई शुक्ल पक्षको चन्द्रमाले दिइरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव नकारात्मक छैन, त्यसैले स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने सम्भावना आदि पनि रहन्छ। आफूले घरमै दैनिक खाने खानपान आदिलाई पनि केही न केही सुधार गर्न सक्ने सम्भावना रहन्छ। केही घरायसी सरसामान आदिको चाहिँ आफूले जोहो गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। स्वास्थ्यमा पनि विशेष आफूले हेरचेक्राइ नगर्नु होला। हुन त तपाईहरुलाई पूर्ण नराम्रो दिन त होइन स्वास्थ्यको क्षेत्रमा पनि, तर आज तपाईहरुले अलिकति बाहिरको वातावरणमा घुलमिल हुनबाट बचेकै राम्रो हुनेछ। आजको दिनमा हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत गर्न रुचाए अनुसार आफू सफल पनि बनिन्छ भन्ने खालको दिन हो भने केही मेलमिलापको वातावरण पनि कायम हुन सक्ने सम्भावना रहेको छ। मित्र र सहयोगी आदिले असाध्यै आज तपाईहरुलाई साथ दिन सक्ने सम्भावना पनि देखिएको छ। हुन त आर्थिक कारोबार गर्दै गर्दा तपाईहरुले बेलुकाको समयमा चाहिँ अलिकति सचेत पनि भएको राम्रो हुन्छ भन्ने दिन पनि हो। आजको दिनमा तपाईहरुले सोच्दै नसोचेका क्षेत्रमा कतै धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा सोच्दै नसोचेका ठाउँमा धन खर्च तपाईहरुको हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय अथवा वाणीका भावमा रहेका कारणले गर्दा आज कुल कुटुम्ब आदिसँगको सम्बन्धलाई पनि केही न केही सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईहरुले हलुका धुवासे रङको ज्यादा प्रयोग गर्नु भए अझ तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावनामा वृद्धि हुन्छ। अनि दक्षिण दिशातिर फर्किएर काम गरिरहने व्यक्तिहरुका लागि अझ केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। तरल पदार्थ आदिको बन्द व्यापार आदि तपाईहरुको केही राम्रो हुन्छ यदि त्यसै क्षेत्रमा हुनुहुन्छ भने। कृषक वर्ग आदिका लागि आज सामान्यतया दिन राम्रो हो, आफूले लगनशील हुन सकिन्छ भन्ने खालको दिन हो र त्यही अनुसार आफूलाई लाभ पनि मिल्छ। विद्यार्थी वर्ग आदिका लागि पनि समय राम्रो छ। प्रेमी प्रेमिकाका बीचका असन्तुष्टिहरू केही न केही हटेर जान्छ। तपाईहरुले चाहिँ एक अर्कालाई बुझ्न सक्ने दिन हो। शुभ अंक 2 अंक, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रंग धुवासे रंग रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्य सिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूसँग भएको क्षमतालाई आफूले केही न केही प्रदर्शन गर्ने प्रयत्न गरे राम्रो हुनेछ। आज मनमा देखिएका निराशा र खिन्नताहरू क्रमशः हट्दै जान सक्ने सम्भावना रहनेछ र आफूलाई केही न केही शरीरमा ऊर्जा प्राप्ति भएको महसुस गर्न सक्ने दिन पनि हो। विभिन्न शरीरमा समस्याहरू थियो भने त्यो केही न केही न्यूनीकरण हुन्छ कि भन्ने खालको दिन हो। तर आफूले हरेक ठाउँमा जस्तै खानपानदेखि लिएर हरेक आफूले अपनाउनु पर्ने सावधानी आदिमा चाहिँ अपनाएर अगाडि बढेको राम्रो हुनेछ। आज तपाईहरूले अलिकति सुख दुःखमा साथ दिने व्यक्तिहरू पनि केही भेटेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। उसो त तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले कुनै न कुनै घरायसी काम धन्दा आदिबाट चाहिँ सफलता प्राप्ति गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज बन्द व्यापार व्यवसाय आदि तर्फ तपाईहरुको चाहिँ केही न केही झुकाव त बढ्न सक्ला। केही न केही तपाईहरु त्यस क्षेत्रमा रहने व्यक्तिहरूले चिन्ता लिनुपर्ने अवस्थाहरू पनि होला, तर तपाईहरुले ज्यादा नआत्तिनु होला
विशेष तपाईहरुले आज मनलाई शान्त बनाउने कोसिस गर्नुपर्छ। धार्मिक प्रवचन आदि श्रवण गर्नाले तपाईहरुलाई केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुको दिन ढल्किँदै जाँदा तपाईहरुले गरेको निर्णय पनि सार्थक हुन सक्ने सम्भावना रहनेछ भने आज वैदेशिक रोजगारीको सिलसिलामा रहने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि केही हदसम्म चाहिँ समय सुधार भएको हो भन्न मिल्छ। त्यसैले तपाईहरुले गरेको प्रयास अनुसार लाभ मिल्छ, नआत्तिनुहोला। आजको दिनमा तपाईहरुलाई नजिकका कोही मित्रहरूले पनि साथ दिन्छन्। कर्मचारी वर्ग आदिले हाकिम वर्गबाट केही न केही साथ प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरुले चाहिँ अलिकति समाज सेवामा लाग्ने व्यक्ति हुनुहुन्छ भने आफू लाग्न त सक्नुहुन्छ, तर कहीं न कहीं तपाईहरुको कुरा काट्नेहरूको संख्या बढ्न सक्ने सम्भावना पनि देखिएको छ देखिनलाई। आज हुन त शत्रुहरू कमजोर हुन्छन्, नआत्तिनु होला। अरूले जे भने पनि आफूले गर्ने सत्कर्म गरेर अगाडि बढ्दा राम्रो हुन्छ। पहेँलो रङको ज्यादा प्रयोग गरे हजुरहरूलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ भने पूर्व दिशातिरबाट अथवा त्यतापट्टि फर्किएर तपाईहरुले कामको सुरुवात गर्नुहुन्छ भने तपाईहरुलाई केही हदसम्म राशिगत हिसाबले राम्रो हुन सक्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले केही सुखी भएको महसुस गर्न सक्ने दिन हो। केही आफू रमाउन सक्ने सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा पनि केही न केही समस्याहरू हल हुन सक्छ। तपाईहरुले चाहिँ एक अर्कालाई नजिक भएको चाहिँ केही न केही आवाज गर्न सक्ने सम्भावना रहन्छ। यानी कि अलिकति टाढै भए तापनि नजिकै भएको चाहिँ आफूले महसुस गर्न सकिन्छ भन्ने दिन हो यसको मतलब। र छात्र छात्रा आदिले पनि राम्रै लाभ लिन सक्ने दिन हो। कृषक वर्ग आदिका लागि पनि आत्तिने दिन छैन। शुभ अंक 1 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग पहेँलो रंग रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेन, राशि इष्ट देवता वायु देवता, कार्य सिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। सेजिटेरियस धनु राशि। हजुरहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि आर्थिक कारोबार गर्दै गर्दा आजको दिनमा आफूले निकै सचेत र सतर्क रहेको राम्रो हुनेछ। आज तपाईहरुले कहीं वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। यानी कि तपाईहरुले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने पनि हो। भने आज दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कसैले चाहिँ प्रेरणा दिन्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। भने आज बिहानको समय सामान्य सामान्य असल मान्न सकिन्छ, तर दिन ढल्किँदै जाँदा भने तपाईहरुमा चाहिँ कार्यक्षमतामा केही कमी आउन सक्छ। शरीरमा पनि आलस्य बढ्न सक्छ। कहीं न कहीं के भएन के पुगेन भने जस्तो तपाईहरुलाई हुन सक्ने सम्भावना रहन्छ। आफूले भने जसरी अलिकति स्वतन्त्र भएर काम गर्न नसक्दा तपाईहरुलाई ज्यादा चिन्ता बढ्न सक्ने सम्भावना पनि रहन्छ। दिन ढल्किँदै जाँदाखेरि चाहिँ मनमा वैराग्य र निराशाका भावनाहरू सञ्चरण नहोला भन्न पनि सकिन्न। आज तर्क बहस र विवाद सानो सानो कुरामा ज्यादा हुन सक्छ। सानो कुरामा पनि आफूमा अलिकति केही न केही क्रोधहरू पनि बढ्न सक्ला भन्ने खालको दिन हो। यसलाई कन्ट्रोल गर्नु भए तपाईहरुलाई राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। परोपकारका क्षेत्रमा तपाईहरु आकर्षित हुन सक्ने सम्भावना रहनेछ। दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्धलाई पनि केही न केही सुधार गर्न सक्ने सम्भावना तपाईहरुका लागि देखिन्छ। फेरि नजिकै हुनुहुन्छ तपाईहरु, घर परिवारका सदस्यहरूकै साथमा हुनुहुन्छ भने चाहिँ आजको दिनमा अलिकति तपाईहरुले बोल्दाखेरि भयो अथवा आफूले व्यवहार गर्दाखेरि भयो निकै सचेत रहनुपर्छ। बोलीको गलत अर्थ अरूले लगाइदेलान्, यसमा तपाईहरुले विचार पुर्याउनु होला। दान पुण्य आदिका क्षेत्रमा अथवा परोपकारका मार्गमा अगाडि बढ्ने सोच तपाईहरुलाई आउन सक्छ। अरू दुखी हुँदा आफू ज्यादा दुखी भइहाल्न सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरुले चाहिँ कसैलाई ठुलो ऋण दिनबाट पनि केही बस्नुपर्ने दिन हो भने बिल्कुल नयाँ कामको थालनी गर्नबाट पनि आफूले बस्नुपर्ने दिन चाहिँ देखिएको छ। र स्वास्थ्यमा पनि केही समस्या नआउला भन्न सकिन्न। त्यसैले उपचार खर्चमा वृद्धि त नहोला धेरै ठुलो, तर पनि अलिकति कष्ट आफूले भोग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसै शरीर भारी भएको महसुस पनि हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा यात्रा आदिमा पनि आफूले ननिस्किएको त राम्रो हुन्छ। हुन त इमर्जेन्सी छ भने पनि तपाईहरु
तपाईहरुले रातो रङ आदिको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ, विभिन्न अशुभतामा कमी भएर जान सक्छ भन्ने खालको दिन हो। छात्र विद्यार्थी वर्ग आदिले आज पठन पाठन भन्दा अलिकति अन्यत्रै विषयमा ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको छ र उत्तर दिशातिर फर्किएर काम गरिरहे तपाईहरुका लागि केही शुभ हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ, आफूले ज्यादा सम्झाइ बुझाइ गरिराख्नुपर्ने अवस्था घरका सदस्यलाई हुन सक्छ। आज प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान, कार्य सिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जतै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Capricorn, मकर राशि। हजुरहरुको राशि मकर हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुमा ज्यादा इच्छा आकांक्षा बढ्न सक्ने सम्भावना देखिएको छ। आज मनोकामनाहरू पूरा हुनका लागि अलिकति कठिन त होला। हुन त घरायसी सासाना तपाईहरुले चाहिँ काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने सामान्य तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। तर अलिकति तपाईहरुले चाहिँ यात्रासँग सम्बन्धित केही योजनाहरू बनाउनुहुन्छ अथवा त्यो इच्छा राख्नुहुन्छ भने त्यसबाट आफू सफल हुन अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। हुन त आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दै गर्दाखेरि धेरै ठुलो घाटा पनि नहोला। तपाईहरुलाई भौतिक सम्पत्तिहरूबाट सामान्य लाभ नै हुन सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ। धेरै तपाईहरुले चाहिँ लामा दूरीका यात्रा चाहिँ गर्नु हुँदैन भन्ने हो यसको मतलब। आज तपाईहरुले चाहिँ जस्तै सरकारी कुनै पनि पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, आफूले चाहिँ विशेष अरूलाई साथ दिएर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो नै मान्न सकिन्छ। आज तपाईहरुले रोकिएका कुनै पनि कामकाज आदिलाई अगाडि बढाउने सोच बनाउनुहुन्छ भने अलिकति बाहिरका कुनै पनि कामहरू गर्नका लागि चाहिँ गाह्रो पर्ला। तर तपाईहरु घरभित्रै बसेर चाहिँ कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने र ती घरायसी काम धन्दा आदि चाहिँ रोकिराखेको थियो भने त्यसलाई अगाडि बढाउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। र अहिलेको समय र परिस्थिति अनुसार तपाईहरुको ठाउँ देश काल परिस्थिति अनुसार पनि तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। साथीभाइ आदिबाट राम्रै साथ र सहयोग तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। समय सामान्य उत्साहवर्धक नै मान्न सकिन्छ, उत्साहमा वृद्धि नै हुनेछ। तपाईहरुमा केही न केही जोश र जाँगर बढ्न सक्छ आजको दिनमा भन्ने दिन हो भने आज उद्योग धन्दा बन्द व्यापार आदिबाट कता हो कता फाइदा नमिले तापनि तपाईहरुले सासाना कृषि क्षेत्र आदिमा काम गर्दै हुनुहुन्छ अथवा कृषिजन्य बन्द व्यापार आदिको आफूले चाहिँ यही कामहरू गर्दै हुनुहुन्छ अथवा तरल पदार्थसँग सम्बन्धित बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने सामान्य तरिकाले लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरुसँग प्रतिस्पर्धा गर्न आउने व्यक्तिहरू प्रतिस्पर्धीहरू नै आज कमजोर रहन सक्छन् भन्ने खालको दिन पनि देखिन्छ भने आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले प्रशंसित हुन सक्ने सम्भावना रहनेछ। मान सम्मान र सहयोग भने तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ, ज्यादा हात्तिनु भने हुँदैन। पठन पाठनमा रहने व्यक्तिहरूका आज तपाईहरुका चाहिँ ज्यादा इच्छाहरू पनि हुन सक्ने सम्भावना रहन्छ। आज अग्रज गुरुवर्ग आदिबाट केही नयाँ कुराहरू सिक्ने इच्छा हुन सक्छ र यो इच्छा चाहिँ पूरा हुन सक्ने सम्भावना रहन्छ। कुनै न कुनै माध्यमद्वारा आफूले ज्ञान प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरुले दाजुभाइ अथवा आफन्त आदिबाट पनि लाभ लिन सक्नुहुनेछ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुन्छ। आजको दिनमा केही शुभ हुन्छ दिन भन्ने पनि हो भने पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरुका लागि राम्रो हुनेछ भने आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी, कार्य सिद्धि मन्त्र ओम महाकालीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जतै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। Aquarius, कुम्भ राशि। कुम्भ राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पूर्ण आलोचनाको शिकार आफू बन्नुपर्छ भन्ने खालको दिन होइन र जानकारीको अभाव नै हुन्छ भन्ने खालको दिन पनि होइन। यस कारणले गर्दा सामान्य तपाईहरुले घरायसी काम धन्दा आदिमा खट्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्ने सम्भावना देखिएको छ भने आफ्ना गल्ती कमी कमजोरी आदिलाई पनि तपाईहरुले सच्याउन सक्ने दिन हो भन्ने खालको दिन हो भने तपाईहरुले आफ्नो आर्थिक पक्षलाई केही
मजबुत बनाउनका लागि केही योजनाहरू बनाउन सक्नुहुन्छ र ती योजनाहरू केही न केही फलदायी रहन सक्ने सम्भावना पनि देखिएको छ। कल्पना र भावनामा डुब्ने दिन तपाईँहरूका लागि त्यति साह्रो होइन। आजको दिनमा पूर्ण निराश नै आफू बन्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि समय केही अनुकूल पनि मान्न सकिन्छ। आज तपाईँहरूले एक अर्का बीचमा प्रेम साटासाट गर्न सक्ने सम्भावना, यानि कि तपाईँहरूका कुराहरू भावनाहरू साटासाट गर्न सक्ने सम्भावनाहरू रहनेछ भने आज तपाईँहरूले चाहिँ जतिसुकै टाढा भए तापनि नजिक नै भएको आभास गर्न सक्ने सम्भावना रहन्छ। पति पत्नी बीचमा पनि अथवा तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरू बीचमा पनि आज साना तिना झिना मसिना काममा तत्कालीन हुनुपर्ने कुनै पनि काममा आफूले अगाडि बढ्दै हुनुहुन्छ भने सामान्यतया लाभ लिन सक्ने सम्भावना रहनेछ र समय बितेको पनि पत्तो पाइँदैन कि भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ। आज तपाईँहरूले अलिकति अनुभवीको राय लिएर अगाडि बढ्नुपर्ने दिन पनि हो। कुनै पनि काम गर्दै गर्दा ज्यादा आफूले मात्र जान्नेछु भनेर अगाडि बढ्नुभन्दा पनि अरू पनि जान्नेछन् भन्ने हिसाबले आफू अगाडि बढियो भने, सबैलाई समेट्नु भयो भने आजको दिनमा राम्रो लाभ पनि लिन सक्नुहुन्छ। हुन त आफू पूर्ण घमण्डी पनि बनिँदैन भन्ने खालको दिन चाहिँ हो। आज सामाजिक क्षेत्रमा खटे जति सफलता प्राप्त हुन सक्ने सम्भावना रहनेछ। अलिकति बेलुकाको समयमा चाहिँ तपाईँहरूले खानपिनमा भने केही सतर्क रहनुपर्ने दिन पनि देखिएको छ र खर्च वर्षमा केही कन्ट्रोल गर्नु भए तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन पनि हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै सफलता आर्जन गर्न सक्ने दिन हो। आजको दिनमा अन्य दिनभन्दा केही न केही आशा आफूले राख्न सकिन्छ भन्ने खालको दिन हो। आज मान सम्मान मिल्न सक्ने सम्भावना पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभए तपाईँहरूलाई केही न केही शुभतामा वृद्धि हुन्छ आजको दिनमा र विशेषतः तपाईँहरूको राशि अनुसार दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नुभए केही न केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। अनि प्रवास क्षेत्र तपाईँहरूका लागि सामान्य राम्रो हो। आजको दिनमा तपाईँहरूले त्यस क्षेत्रबाट चाहिँ राम्रै लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ भने आजको दिनमा तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ भने सामान्यतया लाभ मिल्छ भन्ने खालको दिन हो। कृषक वर्ग आदिले भने आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यदि आफूले कुनै पनि काममा खट्दै हुनुहुन्छ भने तपाईँहरूको देश तपाईँहरूको स्थान अनुसार तपाईँहरूलाई लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि, इष्ट देवता अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। हजुरहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समाजमा छुट्टै पहिचान बनाउन तपाईहरू सक्षम बन्न सक्ने दिन हो। आजको दिनमा यदि सामाजिक काममा खटिराख्नु भएको छ भने मात्र होइन, तपाईहरू व्यक्तिगत काममा खटिराख्नु भएको छ भने चाहिँ आज घरायसी काम धन्दा आदिबाट राम्रै लाभ लिन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरूसँगै आफूले घुलमिल हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः आज घर परिवारका सदस्यहरूलाई आफूले खुसी दिनुपर्ने, उनीहरूसँग आफू रमाउनु पर्ने दिन पनि देखिएको छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरूले सामान्य धनराशि खर्च गर्न सक्ने सम्भावना रहन्छ अथवा यो मन तपाईहरूलाई लाग्न सक्छ। मान सम्मान र प्रतिष्ठामा केही न केही वृद्धि हुन सक्छ। आँच आउँदैन भन्ने खालको दिन हो भने प्रयास गर्नुपर्छ, प्रयासमा सामान्य सफल भइन्छ भन्ने खालको दिन हो। आफ्नो बन्द व्यापार अनुसार तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। जस्तै मेडिकल लाइनमा हुनुहुन्छ, तरल पदार्थसँग सम्बन्धित बन्द व्यापार हो अथवा कृषिजन्य कुनै पनि सासाना सब्जी उब्जी आदिका बन्द व्यापार आदि तपाईँहरूले गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि खासै खराब दिन होइन र खाद्यान्नका बन्द व्यापार आदिबाट पनि सामान्य लाभ मिल्छ। अन्य समय जस्तो धेरै ठुलो आफूले लाभ लिन नसके तापनि आफूले गरेका दैनिक कामबाट आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन हो। आजको दिनमा तपाईँहरूले चाहिँ गरिब दीन दुखी असहाय आदिलाई प्रसन्न तुल्याउने प्रयत्न गरे राम्रो हुनेछ। हुन त विगतमा केही गल्ती कमी कमजोरीहरू थियो होला, त्यसलाई सुधार गर्ने आजको दिन हो। तपाईहरुका लागि निकै बलियो दिन हो, त्यसैले त्यसलाई चाहिँ आफूले कसरी हुन्छ सुधार गर्ने प्रयत्न गरे राम्रो हुनेछ। हुन त आज साथीभाइ आफन्त आदिबाट पनि तपाईहरुलाई राम्रै साथ र सहयोग मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज पढाइ लेखाइमा छात्र छात्रा आदिको मन जान सक्ने दिन पनि देखिएको छ। आज
कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन पनि होइन, शत्रुहरू आफै कमजोर भएर जान्छन् भन्ने खालको दिन देखिएको छ। उसो त तपाईँहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा छ, नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। सरकारी कुनै पनि पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू र काममा खटिराख्नु भएको छ भने राम्रो लाभ तपाईँहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिन्छ भने राजनीतिक क्षेत्र तपाईँहरूका लागि केही राम्रो मान्न सकिन्छ आजको दिनमा। हुन त सर्वसाधारण आदिमा पनि राजनीतिक चासो बढ्न सक्ने सम्भावना रहनेछ भने आज प्रवास क्षेत्र पनि तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईँहरूले गरेका कामबाट दोस्रा व्यक्तिहरू पनि केही खुसी बन्न सक्ने सम्भावना देखिएको छ भने गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आज ज्यादा आत्तिनु चाहिँ हुँदैन, हतार पनि नगर्नु होला, सुस्त तरिकाले ठिक्क हिसाबले आफूले अगाडि बढ्नु होला। बेलैमा काम पनि समापन हुन्छ र आफूले जस पनि पाइन्छ भन्ने खालको दिन हो। सेतो रङको ज्यादा प्रयोग गरिराख्नु होला, यो भए राम्रो हुँदै जान्छ। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो रहेको देखिन्छ। अलिकति थोरै बेलुकाको समयमा चाहिँ रिसलाई कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 55% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि, जय श्री राम।